साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा यहाँनिरकै डाटाहरु मैले यसरी टाइप गरेको छु। यहाँनिरको डाटामा एउटा कोलममा यो स्टुडेन्ट नेम भनेको छ, त्यसपछि अर्को कोलममा यी स्टुडेन्टहरूको पोजिसन यसरी यहाँनिर सिरियली दिएको छ। त्यसपछि यहाँनिर राइट साइडमा देख्न सक्नुहुन्छ यहाँनिर स्टुडेन्ट नेम भनेको छ र त्यसपछि अर्को कोलममा यो पोजिसन भनेर यसरी खाली रहेको छ। अब यहाँनिर दिएको यी नामहरूको पोजिसन कति हो यहाँनिर राख्नुपर्नेछ। अब त्यो पोजिसन हेर्नको लागि चाहिँ यहाँनिर प्रत्येक नामको पोजिसन यहाँनिर एक एक गर्दै चेक गर्दै यहाँ टाइप गर्ने हो त होइन, त्यसको लागि फर्मुला लगाएर एकैपटक गर्न सकिन्छ। कसरी गर्ने त, सबैभन्दा पहिला इक्वल टु प्रेस गर्नुहोस्, त्यसपछि यक्स यम ए टी सिएच लेख्नुहोस्, त्यसपछि एउटा ब्र्याकेट दिनुहोस्। अब त्यसपछि लुकअप भ्यालु भनेको छ, लुकअप भ्यालुमा हामीले यहाँनिर जुन डाटा टाइप गर्यो यहाँ देखाउनु पर्यो, त्यसैले यहाँनिर फर्स्टको यसमा मैले यसरी क्लिक गर्छु, त्यसपछि एउटा कमा दिन्छु। यहाँनिर लुकअप एरी भनेको छ, लुकअप एरी भनेको हाम्रो यहाँनिरको डाटाबाट हेर्नुपर्ने छ, त्यसैले यो स्टुडेन्ट नेम भएको सबैलाई यसरी सेलेक्ट गरौँ, ठिक छ। यो भयो, अब यसरी सेलेक्ट गरिसकेपछि यसलाई लक गर्नुहोला, त्यसको लागि चाहिँ किबोर्डमा F4 प्रेस गर्नुहोस्। अब त्यसपछि एउटा कमा राख्नुहोस्, यहाँनिर 0 टाइप गर्नुहोस् र फेरि एउटा कमा राखेर 1 टाइप गर्नुहोस् र अब यो ब्र्याकेट क्लोज गरेर इन्टर प्रेस गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यहाँनिर फर्स्टको स्टुडेन्टको नाम भएको पोजिसन चाहिँ 1 छ भनेर यसरी यहाँ आएको छ, यहाँनिर 1 छ। अब यो सेकेन्डको हेर्नु पऱ्यो भने के गर्ने, यो भर्खर निकालेको डाटामा क्लिक गर्ने, त्यसपछि यो फर्मुलालाई तलसम्म ड्र्याग गर्ने। यहाँनिर यो सेलमा क्लिक गरिसकेपछि यहाँ सानो एउटा डट देखाइरहेको हुन्छ, यसरी यसलाई तलसम्म ड्र्याग गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यहाँनिर भएको यी नामहरूको पोजिसन कति हो यहाँनिर देखाइसकेको छ। जस्तै तपाईँले यहाँ चेन्ज गर्नुभयो, यहाँनिर तपाईँले अरू टाइप गर्नुभयो, यसरी जस्तै मैले यहाँनिर यसरी टाइप गरेर इन्टर गर्छु, देख्न सक्नुहुन्छ यो टाइप भएको नामको पोजिसन 4 भनेर देखाएको छ। जस्तै अर्को एउटा पनि गरौँ, जस्तै यो 16 भएको टाइप गरौँ, गीता भन्ने छ। यहाँनिर मैले जस्तै यसमा गएर GITA गरेर इन्टर गरेँ भने यो 16 भनेर यसरी देखाएको छ। यस्तो किसिमबाट तपाईँले एक्सेलमा सजिलैसँग यो एक्स म्याच फर्मुलाको प्रयोग गर्न सक्नुहुन्छ।